दर्शकबिन नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि महत्त्वपूर्ण अपडेटको साथ उपस्थित भएका छौं। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला। भिडियोलाई अन्तिम सम्म हेरी सक्दो शेयर पनि गर्न नभुल्नु होला। पछिल्लो समय सरकारले कोरोना संक्रमितको उपचार खर्च सरकारले नबेर्ने, नागरिक आफैले बेर्नु पर्ने बताएपछि चर्को आलोचना भएको थियो। फेरि आज पनि मन्त्रालयले सोही अडान दोहोऱ्याएको छ। तर जनता कोरोना महामारीको बेच कमाउने बाटो सबै रोकिएका बेला संसदहरूले दशैं भत्ता बाँडेका छन्। यस्तो बेला जनतालाई उपचार गर्न सक्दैन भनेर तर्किएको सरकारको चौतर्फी रूपमा आलोचना भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आर्थिक रूपले विपन्न, अशक्त तथा कोरोना नियन्त्रणको अङ्ग पंक्तिमा खटिएकाको मात्रै उपचार खर्च बेहोर्ने अडान आज दोहोऱ्याएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सोमबारको प्रेस ब्रिफिङका क्रममा शनिबारको अडान बारे स्पष्ट पार्दै सबै कोरोना संक्रमितको उपचार सरकारले नबेर्ने बताएका छन्। सरकार जिम्मेवारीबाट पन्छिएको भन्दै चर्को आलोचना भइरहेका बेला गौतमले अडान दोहोऱ्याएका छन्। उनले उपचार खर्च तिर्न सक्नेलाई आफै तिर्न आग्रह गरेका छन्। उनले भएकासँग लिने र नभएकालाई दिने नीति अनुसार उपचार हुने बताएका छन्। जसले खर्च गर्न सक्छ त्यस्तो व्यक्तिले सघाई दिए सरकारले आर्थिक रूपले विपन्न ओको उपचार गर्न सक्छ भनेका छन्। पैसा भएकासँग लिने र नभएकालाई दिने नीति अपनाउन उनले भनेका छन्। गौतमले सरकारले हालसम्म 12 लाख भन्दा बढीको परीक्षण र 1 लाख भन्दा बढीको उपचार गरेको दावी गरेका छन्। उनले सब व्यवस्थापन आफै गर्नुपर्ने भन्ने झुटो खबर बताएका छन्। उनले आइतबारको आफ्नो भनाइलाई स्पष्ट पार्दै परिवारले आफै सब व्यवस्थापन गर्नु अनुरोध गरे मात्रै व्यवस्थापन गरिदिने बताएका छन्। उनले सब व्यवस्थापन फेरि पनि सेनाले नै गर्ने दावी गरेका छन्। नेपालमा संक्रमण भित्रीको सुरुको दिनमा सरकारले आफै परीक्षणदेखि उपचार खर्च बेहोरिरहेको थियो। तर हाल भने परीक्षणका लागि 2000 तिर्नुपर्ने व्यवस्था रहेको छ। आइतबारदेखि उपचार खर्च नेपाली नागरिक आफै संक्रमित भएमा आफैले तिर्नुपर्ने सरकारले अडान दोहोऱ्याएको छ। तर यता जनता कोरोना महामारीको बीचमा कमाउने बाटो सबै रोकिएको बेला संसदहरूलाई दशैं भत्ता बाँडिएको छ। यस्तो बेला जनतालाई उपचार गर्न सक्दैन भनेर तर्किएको सरकारको यति बेला चौतर्फी आलोचना भइरहेको छ। कोरोना लागेका नागरिकको उपचार गर्न सरकारले सक्दैन भनिरहँदा उता सरकारले संसदलाई दशैं भत्ता उपलब्ध गराएकोमा चौतर्फी आलोचना भएको छ। चौतर्फी आलोचना भएपछि संघीय संसदका पदाधिकारी र संसदहरूले दशैं भत्ता धमाधम फिर्ता गर्न थालेका छन्। सत्तारूढ नेकपाले संस्थागत रूपमा कुनै प्रतिक्रिया नजनाए पनि संसदहरूले रकम फिर्ता गर्ने घोषणा गरेका छन्। सांसद भीम रावलले त संसद सचिवालयमा लिखित निवेदन नै बुझाएका छन्। विपक्षी दल नेपाली काङ्ग्रेसले दशैं भत्ता फिर्ता गर्न संसदहरूलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा विपक्षी दल नेता रहेका पार्टी सभापति शेरबहादुर देवालले रकम फिर्ता गर्ने निर्देशन दिएका हुन्। निर्देशन अगावै पनि केही सांसदहरूले रकम फिर्ता गरेको घोषणा गरेका थिए। संघीय संसदका पदाधिकारी र सदस्यहरूले संघीय संसदका पदाधिकारी तथा संसदहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073ले गरेको व्यवस्था अनुसार पारिश्रमिक भत्ता र अन्य सुविधाहरू पाउने गरेका छन्। ऐनको अनुसूची 1 मा पदाधिकारी तथा सांसदहरूले पाउने सुविधा शीर्षकमा पारिश्रमिक भत्ता, संचार सुविधा, यातायात सुविधा, आवास सुविधा लगायतका विभिन्न 17 शीर्षकमा रकम पाउने प्रावधान रहेको छ। प्रतिनिधि सभामा विपक्षी दलको नेता, उपसभामुख र उपाध्यक्षले मासिक पारिश्रमिक 60,970 रुपियाँ पाउने गरेका छन्। राष्ट्रिय सभा विपक्षी दलका नेता, सत्तारूढ पक्षको नेता र मुख्य सचेतकले मासिक पारिश्रमिक 60,970 रुपियाँ पाउने गरेका छन्। राज्य कोषबाट तलब भत्ता लिने सरकारका कर्मचारीले वर्षमा एक पटक महिनाको पारिश्रमिक बराबरको रकम खर्च चारपाड आउँदाखेरि पाउने गरेका छन्। सरकारको पुरै वा आंशिक स्वामित्व भएका कर्मचारीकाले पनि यस्तो रकम पाउने गरेका छन्। संसदहरूको हकमा यो चार वर्गको खर्च पाउने प्रावधान ऐनमा रहेको छैन। तर यस वर्ष कोरोना भाइरस संक्रमणले आर्थिक संकट बढेको अवस्थामा सांसदहरूलाई चार पर्व खर्च अर्थात् दशैं भत्ता बाँडेको भनेर सरकारको चर्को आलोचना भएको
हो। गत वर्ष सरकार को निर्णय सामान्य समाचार मा मात्रै बनेको थियो भने यस वर्ष रकम फिर्ता गर्नुपर्ने गरी हंगामा भएको छ। संघीय संसद को प्रतिनिधि सभामा 275 जना र राष्ट्रिय सभामा 59 जना गरी 334 जना संसद रहेका छन्। आधारभूत मासिक परिश्रमिक का लागि आधारमा 334 जनाले कुल 1,84,86,820 रुपियाँ पाउने गरेका छन्। पदाधिकारीले पाउने आन्तरिक रकम थपिँदा 2 करोडको हारिमा रहेको छ। तिनका स्वकीय सचिवहरूले पाउने रकम 1,15,00,000 हारिमा हुने रहेको छ। यसअघि संघीय संसदमा 3.25 करोड हारिमा खर्च हुने गरेको छ। दर्शकबिन, नेपाली जनताको चौतर्फी आलोचना भएपछि संघीय संसदका पदाधिकारी र संसदहरूले दशैं भत्ता धमाधम फिर्ता गर्न लागेका छन्। लाज पचेको सरकार र कोरोना भाइरसका संक्रमित बिरामीहरूलाई उपचार गर्न सक्दैन भनिरहेको बेला सरकारले दशैं भत्ता दिने निर्णय गरेको हो। सरकारले कोरोना संक्रमितको उपचार खर्च सरकारले नबेहोर्ने नागरिक आफैले बेहोर्ने पर्ने पछि चर्को आलोचना भएको थियो। फेरि आज पनि मन्त्रालयले सोही अडान दोहोऱ्याएको छ। तर ठुला ठुला नेताहरूले उपचारको न्यूमा राज्यको ढुकुटी अरबौं कुम्लाएको देखिएको छ। दर्शकबिन, तपाईहरूले यसको प्रतिक्रिया अवश्य दिनुहोला। यो भिडियोलाई सक्दो शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले कोरोना लागेका नागरिकको उपचार खर्च गर्न सक्दैन भनिरहेको सरकारलाई एकदमै कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। उता सरकारले संसदलाई दशैं भत्ता उपलब्ध गराउने भनिरहँदा पनि चौतर्फी विरोध भइरहेको छ। यसको बारेमा पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा हुन्छु। नमस्ते।